नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म विनय कुमार सुरु नेपाल वायु सेवा निगमले प्रधानमन्त्री दहाललाई दुबई लैजान प्राथमिकता दिँदा एकतिस यात्रु काठमाडौँमै छुटे एयरलाइन्सले उडान तालिका सारिएको जानकारी समयमै नदिँदा यात्रु अलपत्र पैतडीको झुलाघाटबाट सुरु भयो एमालेको महाकाली मेची अभियान यात्रामा केन्द्रदेखि स्थानीय तहसम्मका नेता कार्यकर्ता संलग्न हमास द्वारा दस इजरायली र चार थाई नागरिक गरी थप चौध बन्दी रिहा संघर्ष विश्रामको अवधि लम्ब्याउने तयारी र नेपाल सुपर लिगमा आज धनगढी एफसीले फुटबल लुम्बिनीको सामना गर्दै साबिक उपविजेता धनगढी लगातार दोस्रो जितको खोजीमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई दुवै लैजान प्राथमिकता दिँदा नेपाल वायु सेवा निगमको जहाजले एकतिसजना यात्रुलाई भने काठमाडौँमै छाडेको छ प्रधानमन्त्री दाहाल विश्व जलवायु सम्मेलन कोप ट्वेन्टी एटमा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै संयुक्त अरब इमिरेट्सको दुबई पुगेका छन् उनलाई लिएर हिजो राति साढे नौ बजे नेपाल एयरलाइन्सको विमान दुबई उडेको थियो तर उसको नियमित उडान तालिका राति साढे एघार बजे थियो दुई घन्टा अघि नै जहाज उडेपछि वैदेशिक रोजगारीमा जाने एकतिस यात्रु छुटेका हुन् उनीहरूलाई राति काठमाडौँका विभिन्न होटलमा राखिएको थियो वायु सेवा निगमले भने सबैलाई इमेल पठाएर त्यसको जानकारी दिइएको दावी गरेको छ प्रधानमन्त्री दाहलाई लिएर गएको जहाज राति साढे एक बजे दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो चीसोक कारण थप एकजना भूकंप पीड़ित को मृत्यु कुसे गांवपाली का एक का सुनील बादी की तीन की छोरी रक्षा को चीसो को कारण मृत्यु भएको हो बालिकालाई निमोनिया भएको र उपचारका लागि अस्पताल लैजाने क्रममा उनको छेडागाड स्थित मटेलामा निधन भएको गाउँपालिका अध्यक्ष हरिश्चन्द्र हरिचन्द्र बस्नेतले बताएका छन् गत कार्तिक सत्र गतेको भूकम्पले घर चर्किएपछि मृतक बालिकाको परिवार पाल पालमुनि बस्दै आएका थिए योसँगै भूकम्पपछि त्रिपाल मुनि बस्दै आएका मध्ये अहिलेसम्म अठार जनाको मृत्यु भएको छ चिसो बढ्दै जाँदा दीर्घरोगी वृद्ध वृद्धा सुत्केरी र बाल बच्चा बढ़ी मारमा पश्चिमी वायुको न्यूनचापीय प्रणालीको सामान्य प्रभावले आज चिसो बढेको छ पश्चिमी वायु तथा भारतको राजस्थान क्षेत्र आसपास रहेको न्यून न्यूनचापीय प्रणालीको सामान्य प्रभावले मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ यी क्षेत्रका एक दुई स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ दिउँसो कोशी र कडाली प्रदेश लगायत बाँकी पहाडी भूभागमा पनि आंशिकदेखि सामान्य बदली रहने र बाँकी क्षेत्रको मौसम सामान्यतया सफा रहनेछ चिसो बढ्दा काठमाडौँ उपत्यकाको मौसम पनि बिहान छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आजदेखि मध्य पहाड़ी लोकमार्ग केन्द्रित अभियान सुरु गरेको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले आज बिहान बैतडीको झुलाघाटमा राष्ट्रिय झण्डाको झण्डो तोलन गरेर यात्राको आरम्भ गरेका हुन् समृद्धिका लागि सङ्कल्प यात्राको नाम दिएको अभियान पाँच थरको चिवा भन्ज्याङ पुगेर पुस दुई गते सम्पन्न हुनेछ अभियानमा एमालेका केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्मका नेता कार्यकर्ताको संलग्नता रहनेछ मध्य पहाडी लोकमार्गका विभिन्न स्थानमा एमाले पदयात्रासँगै सभा पनि गर्ने कार्यक्रम छ सुनसरीको इटहरीमा जङ्गली हात्तीको आक्रमणबाट एक युवकको मृत्यु भएको छ चार कोसे झाडीबाट निस्किएका हात्तीले आक्रमण गर्दा इटहरी उपमहानगरपालिका दुईका रविन खड्काको मृत्यु भएको हो गैराती साढे नौ बजे जङ्गल क्षेत्रबाट बस्तीमा छिरेको हात्तीको बथान धपाउने क्रममा उनको ज्यान गएको प्रहरीले जनाएको छ लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा बाह्राको सिमरौनगढ नगरपालिकाका कर्मचारीले तलब पाएका छैनन् तलब नपाएपछि नगरभरिका शिक्षा स्वास्थ्य लगायत क्षेत्रका कर्मचारी आन्दोलनमा छन् भने कार्यालयका सेवा समेत प्रभावित भएका छन् बाराको सिमरनगढ नगरपालिकामा असोज तिस गतेदेखि शिक्षा स्वास्थ्य लगायत करारका सम्पूर्ण कर्मचारी धरनामा बसेका छन् छदेखि चौध महिनासम्मको तलब माग राखी उनीहरू दिनहुँ धरनामा बस्ने गरेका छन् थाई शिक्षकहरू पनि बस्नुभएछ उहाँहरूको छ महिनाको तलब बाँकी छ अनि करार अस्थायी ज्यालादारी मध्ये बाह्र महिना चौध महिना सोह्र महिना अठार महिना द आठ महिना दस महिना यसरी विभिन्न खालका महिनाहरूको बाँकी छ लामो समयदेखि तलब नपाएपछि कर्मचारीलाई घर खर्च चलाउन पनि समस्या भएको छ चा। चाड पर्वको समयमा पनि तलब नपाएर निराश भएका कर्मचारी तलब कहिले पाउने टुङ्गो नलाग्दा परिवार पाल्न गाह्रो भएको उनीहरू बताउँछन् शिक्षकले घरमा योजना बनाउनु पर्ने विद्यार्थीहरूलाई पढाउने करिकुलम बनाउनु पर्ने भन्दा अब अहिलेको अवस्थामा तलब नपाएर ऋण खोजेर आफ्नो छाक टार्ने अवस्थामा अब पठन पाठन कस्तो होला आफै बुझ्नुपर्ने अवस्था छ धेरै कुराहरूमा हामीहरूलाई समस्या परेको छ र तपाईँको यो पर्वहरूमा पनि बच्चाहरूलाई केही तपाईँको राम्रो कपडा लुगाहरू लगाउन नपाएको र मिठो कुराहरू खान नपाएको कर्मचारी हुँदाहुँदै पनि काम गरेर पनि तपाईँको यति दुःख काटेको हामी बेला अवस्था चाहिँ बिताइरहेको छौँ जनप्रतिनिधि बिचको आन्तरिक द्वन्द्वले यस नगरपालिकामा जेठददेखि नै प्रमुख प्रशासकीय अधिकृत आउन मानेका छैन प्रमुख प्रशासकीय अधि आएपछि नगरपालिकाकै वरिष्ठ कर्मचारीलाई निमित्त बनाएर तलब दिने तयारी भइरहेको नगर प्रमुख बताउँछन् खाली विवाद कर्मचारीको अरू केही कुरामा विवाद छैन हाम्रो हाकिम साह सँगै हुनुहुन्छ सोधिहानी हामी तिन दिनदेखि चार दिनदेखि दिनौँ बसिरहेका छौँ स्वास्थ्यको कर्मचारीले के के माग थियो उहाँ सबै सम्बोधन भो तलब खुवाउने पनि सम्बोधन गर्नुभयो शिक्षकलाई पनि त्यस्तै भयो गर्नुभयो अब करारको कर्मचारी छ करारको कर्मचारीलाई आवश्यक नगरपालिकामा कतिजनाको छ त्यो पदमा आफ्नो हामी राख्न भनेर म उहाँहरूले त्यति कर्मचारीले तलब नपाएर आन्दोलन गर्दा नगरपालिकाबाट प्रवाह हुने सम्पूर्ण सेवाहरू अवरुद्ध भएको छ कर्मचारीहरूको आन्दोलनकै का कारण साउन एक गतेदेखि नगर अस्पतालको सेवा पूर्ण रूपमा बन्द छ कान्तिपुर समाचारका लागि रमेश ठाकुर कलैया बारा हामीसँग समाचार अझै बाँकी नै छन् अहिले बेला भएको छ ब्रेकको अब बाँकी समाचार बालबालिकालाई गुणस्तरीय शिक्षा दिई योग्य र नैतिकवान बनाउने काम शिक्षकको हो यसका लागि अनिवार्य रूपमा अध्यापन अनुमति पत्र अर्थात् लाइसेन्स परीक्षा पास हुनुपर्छ तर यही शिक्षक लाइसेन्सका लागि शिक्षक सेवा आयोगले लिएको निम्न माध्यमिक तहको परीक्षामा सहभागी मध्ये एक्कानब्बे दशमलव चार प्रतिशत फेल भएका छन् यसले विद्यालयदेखि विश्वविद्यालय तहसम्मकै शिक्षा प्रणालीमाथि गम्भीर प्रश्न उब्जिएको छ सामुदायिक विद्यालयका शिक्षकहरूको नियुक्ति बरुवा र अध्यापन अनुमति पत्रका लागि परीक्षा लिई सिफारिस गर्ने मुख्य काम शिक्षक सेवा आयोगको हो आयोगले गत कार्तिक तेस्रो साता लिएको निमावी तहको लाइसेन्स परीक्षामा देशभरबाट एक लाख एकाउन्न हजार सहभागी भएका थिए न्यूनतम शिक्षा विषय लिई कक्षा बाह्र पास गरेकाले परीक्षामा सहभागी हुन पाउने व्यवस्था अनुसार एक सय पूर्णाङ्कको पचासवटा वस्तुगत प्रश्नमध्ये पचास प्रतिशत मिलाए पास हुने प्रावधान थियो तर जम्मा आठ दशमलव छ प्रतिशत अर्थात् तेह्र हजार सातजना मात्र पास भए एक लाख अडतिस हजार फेल भए लाइसेन्स परीक्षामा यति धेरै फेल हुनु गम्भीर विषय भएको आयोगका अधिकारीहरूको भनाइ छ नतिजा प्रकाशन गर्ने क्रममा तेह्र हजार सातजना परीक्षार्थी उत्तीर्ण भएका छन् आठ दशमलव छ एक प्रतिशत परीक्षार्थी उत्तीर्ण भएको देखिन्छ समग्रमा सबै प्रदेशको गर्दाखेरि शिक्षक लाइसेन्स परीक्षामा कमजोर नतिजा आएको यो पहिलो पटक होइन गत वर्ष लिएको निमावि तहको लाइसेन्स परीक्षामा पनि एक लाख एक्कासी हजार परीक्षार्थी मध्ये बयासी प्रतिशत फेल भएका थिए पछिल्लो समय शिक्षा विषय विद्यार्थीहरूको प्राथमिकतामा पढ्न छाडेको छ अझ एसीमा सबैभन्दा तल्लो श्रेणी ल्याउने र अरू सङ्कयमा भर्न नपाउने विद्यार्थीहरू शिक्षा विषयतिर जाने गरेका छन् कम विद्यार्थी क्याम्पसहरूमा नियमित पढाइ अभाव र मेहनत नगर्ने प्रवृत्तिको नतिजा नतिजास्वरूप यति धेरै विद्यार्थी लाइसेन्स परीक्षामा फेल भएको शिक्षक तथा विद्यार्थीको स्वीकारवती छ विद्यार्थीहरू गाउँ गाउँबाट आउने गाउँ गाउँबाट आउँदाखेरि आफैमा एउटा चाहिँ बेसिक फाउन्डेसनमा चाहिँ अलिकति विक हुने अनि यता चाहिँ रेगुलर क्लास नहुने सरहरू अलिकति चाहिँ पढाइ लेखाइ अथवा टिचिङ भन्दा पनि अरू अरू बाटोमा लाग्दै गर्ने गर्दाखेरि उहाँहरूले जति चाहिँ क्याच गर्नुपर्ने हो यो टिचिङ लर्निङतिर त्यति क्याच गर्नु नसकेको देखियो विद्यार्थीहरूको अभ्यासको कमीले हो अनि अरू भनेको शिक्षा शास्त्र सङ्कायप्रति इच्छा कम हुनु अलिकति शिक्षा क्षेत्रमा त्यति व्यवस्था पनि छैन निजामतीको जति त्यही भएर भए हुन्छ नभए हुन्न भनेर अलि लापरवाही गरेर हो जस्तो लाग्यो कमजोर नतिजा शिक्षक लाइसेन्समा मात्र सीमित छैन मेरावी विद्यार्थी पढ्ने भनिएको एमबिबिएस तथा बिडिएसको चिकित्सा दर्ता अर्थात् लाइसेन्स परीक्षामा समेत झन्डै साठी प्रतिशत विद्यार्थी फेल भएका छन् हालैको नर्सिङ लाइसेन्समा बयासी प्रतिशत फेल भएका छन् यसरीमा ग्रेडिङ प्रणाली लागू गरिएदेखि नै शिक्षक तथा विद्यार्थीमा मेहनत गर्ने बानीमा कमी आएको त थियो नै त्यसमाथि कोभिड महामारीपछि पठन संस्कृतिमा आएको ह्रासका कारण हरेक परीक्षाको नतिजा कमजोर हुँदै गएको विज्ञहरूको बुझाइ छ नियमित रूपमा अध्ययन सहभागी नहुनु क्याम्पसले पनि प्रभावकारी शिक्षण नगर्नु अर्को चाहिँ कमसल खालका विद्यार्थीहरू आउने र कमसल खालका विद्यार्थीहरूले अध्ययन गरेर जति मिहिनेत गरे पनि राम्रो नदिजा नि दिन नसक्ने बल्ल तल्ल चाहिँ बिएड पास गर्छन् तर शिक्षक सेवा आयोगले लिने परीक्षामा चाहिँ नाइन्टी पर्सेन्टभन्दा बढी फेल हुन्छन् विद्यालय होस् वा विश्वविद्यालय हरेक प्राधिक निकायमा राजनीतिक भागभन्दा छ राम्रा राम्राभन्दा हाम्रालाई शिक्षक नियुक्ति गर्ने परिपाटी मौलाउँदै गएको छ गुणस्तरीय शिक्षा र अवसरको खोजीमा विदेशी नै विद्यार्थीको सङ्ख्या बढ्सेनी बढिरहेको छ विद्यार्थी अभावमा विश्वविद्यालयका विभाग तथा शैक्षिक संस्था खाली हुँदै गएका छन् यस्ता अनेकौँ समस्या र विसङ्गति सुधार्न बेलैमै नसोचे मुलुकै शिक्षा प्रणाली धराशयी नहोला भन्न सकिन्न त्यही शिक्षक लाइसेन्सका लागि लिइएको परीक्षामा देशभरमा बयानब्बे प्रतिशत विद्यार्थी असफल भएका छन् यसले समग्र विश्वविद्यालयको उच्च शिक्षा र शिक्षाशास्त्र सङ्कायमाथि गम्भीर प्रश्न उब्जिएको छ त्यसैले यसतर्फ सरकार र विश्वविद्यालय शिक्षा सुधारका लागि लाग्न जरुरी छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु सानोथिमी भक्तपुर सिन्धुपाल्चौको जुगल गाउँपालिकाले नयाँ प्रशासकीय भवनबाट सेवा दिन सुरु गरेको छ स्थानीय तह आएको साढे छ वर्षपछि पालिकावासीले आफ्नै प्रशासकीय भवनबाट सेवा पाउन थालेका हुन् छ सय एकचालिस क्षेत्रफलमा कुल छ करोड पचास लाखको सम्झौता रकममा तीन तलाको भवन निर्माण गरेको इन्जिनियर सुनिल तामाङले बताएका छन् गाउँपालिका र सङ्घीय सरकार अन्तर्गत स्थानीय पूर्वाधार विभागको लागत साझेदारीमा भवन निर्माण भएको हो यससँगै अब गाउँवासीले सहज र थप गुणस्तरीय सेवा नयाँ भवनबाट पाउने गाउँपालिका अध्यक्ष रेशस तामाङले बताए बागलुङ खण्डको कालीगण्डकी करिडोर र उत्तर दक्षिण जोड्ने वैकल्पिक सडकको रूपमा रहेको गार्लुङ कैया मोदीबेणी सडक तेह्र वर्षदेखि अलपत्र परेको छ दुई हजार सतसठी सथ सालमा तत्कालीन जिल्ला विकास समितिले दुवै लोकमार्ग जोड्ने गरी सडक निर्माण थालेको थियो तर त्यस यता सडकको कामले गति लिन नसक्दा सर्वसाधारणले शास्ति बिहोर्नु परेको छ सडक निर्माणको लागि तीन वर्ष अगाडि संसदीय विकास कोषले दुई करोड लगानीमा पुनः काम सुरु गरेको थियो यसैगरी गत वर्ष प्रदेश सरकारले एक करोड र यो आर्थिक वर्ष पचास लाख रुपियाँ तथा बागलुङ नगरपालिकाले तिस लाख विनियोजन गरे पनि सडकले गति लिन सकेको छैन मह जति स्वादिलो हुन्छ त्यसलाई काट्न भन्ने निकै सङ्घर्ष गर्नुपर्छ अझ भिर मौरीको मह काट्न त ज्यानकै बाजी राख्नुपर्छ अग्ला कहाली लाग्दा भिडमा डोरीको सहायताले चढेर निकै जोखिम मोलेर महको शिकार हुन्छ दोलखाको गौरी शङ्कर गाउँपालिकाको मार्बु र खारेको सिमानामा रहेको मेथम्बा भिडमा महसिकारले सिकारीले गरेको सङ्घर्षले जिउनै सिरिङ्ग पार्छ त्रिसठी वर्षका झलकबहादुर मगरले भीरमौरीको शिकार गर्न थालेको पच्चिस वर्ष लाग्यो यसपटक पनि उनी दौतरीसँगै केही युवालाई साथ लिएर मेथम्बा भिरमा मह काट्न आएका छन् हेर्दै कहाली लाग्दो भिर अनि त्यहाँ भिरमौरीले बनाएका महका चाका डोरीको भर्याङ बनाएर यो भिरमा मह शिकार गर्ने झलक एक्ला शिकारी हुन् उनलाई साथीभाइले सघाइरहेका छन् थुप्रै गल्छ एउटा हात खोज्कियो दिँदै बित्छ पच्चिस वर्ष लगभग भयो हजुर पहिला आएर अहिलेमा चाहिँ चढ्नमा के फरक छ उस्तै हो अझ पहिला उमेरको भन्दा बरु अहिले चाहिँ आइडिया पुग्छ भीरको माथितिरबाट सघाइरहेका दुईजना साथीले झलकलाई दायाँ बायाँ मौरीको चाका देखाइरहेका छन् डोरीमा बाँधिएका उनी निगालोको तिखो टुप्पोले मह काटेर तलतिर पठाउँछन् तल धुवा लगाउने र मह तार्ने अर्को टोली छ निकै साहस चाहिन्छ चा भिर मौरीको शिकार गर्न हेर्न जति रमाइलो रो छ त्यति नै जोखिमले भरिएको छ अलि होस पुऱ्याएन भने त जोखिमी जस्तै हुन्छ नि त्यो अलि होस पुऱ्याएर काम गर्नुपर्छ चागा अडिने कुटहरू राख्ने उनीहरूले त्यहाँबाट पछि बाहिर मा त्योभन्दा मुनि तपाईँको फेरि बच्चा त्योभन्दा मुनि उनीहरू फेरि एक ट हुर्किने माउहरू निस्किने पखेर लागेर त्यसरी हुन्छ दोलखाको उत्तरी क्षेत्रमा मङ्सी र जेठ गरी दुई सिजनमा भिर मौरीको महसिकार हुन्छ मह उत्पादनमा भने पर्यावरण चक्रमा परेको असरले असर परेको सिकारीहरू बताउँछन् मात्रा मिलाएर सेवन गर्दा औषधिको काम गर्ने भिर मौरीको मह स्वदेशमा भन्दा बढी विदेश खपत हुने गरेको छ गौरी शङ्कर संरक्षण क्षेत्रमा रहेका भिरमा सिकार गर्दा संरक्षण समितिले पूर्ति दिने गरेको छ कान्तिपुर समाचारका लागि केदार शिवाकोटी दोलखा काठमाडौँको दशरथ रङ्गशालामा जारी नेपाल सुपर सुपरलिगमा दोस्रो चरणका खेलहरू भइरहेका छन् आज साँझ साढे पाँच बजे हुने खेलमा धनगढी एफसीले फुटबल लुम्बिनीको सामना गर्नेछ सा। धनगढीले पहिलो खेलमा यसैपालि डेब्यू गरेको बिरगन्जलाई दुई एक गोलले हराएको थियो यता बुटबल लुम्बिनीले भने बलियो टोली ललितपुरसँग दुई शून्यको हार बेहोरेको थियो त्यसैले आज बुटबल पहिलो जितको खोजीमा छ भने साबिक उपविजेता धनगढी लगातार दोस्रो जित दर्ता गर्ने योजनामा छ जारी लिगमा ललितपुरपछि दुई गोल गर्न सफल टिम धनगढी मात्र हो धनगढीका फरवार्ड अफिज ओलावाले आशिष चौधरी र मिडफिल्डर फोडे फोफानालाई रोक्न एनएसएलका कुनै डिफेन्डरलाई सजिलो छैन धनगढीका कप्तान देवेन्द्र तामाङ कमल श्रेष्ठ सहित डियाग्ने फेलो उसको डिफेन्स पहिलो खेलमै निकै अर्गनाइज देखिएको थियो यद्यपि उनीहरूलाई बुटबलका फरवार्ड स्टेफेन समीर विनोङलाई रोक्न सहज हुने छैन पहिलो खेलमा गोल गर्न चुकेको बुटबलका लागि कप्तान एरिक विष्टले मिडफिल्डरबाट बल निकाल्न सके मात्र फरवार्डका लागि सहज हुनेछ बुटबलको फरवार्डमा पनि निकै राम्रो सहकार्य आवश्यक छ पहिलो खेलमै दुई गोलको सामना गरेपछि प्रशिक्षक सनोज श्रेष्ठले डिफेन्समा सुधार गर्ने बताएका थिए कान्तिपुर समाचार समाचारलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते